यस्तो किसिमको थम्बनेल कसरी बनाउने पिक्सल एप एप्लिकेसनलाई ओपन गर्नुस् ओपन गरिसकेपछि यहाँनिर हाम्रो यस्तो इन्टरफेस खुल्छ प्लस देखिएको छ प्लस आइकनमा क्लिक गर्नु है प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर फ्रम ग्यालरी भन्ने आउँछ त्यसमा क्लिक गर्नुस् त्यहाँनिर क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा भएको सम्पूर्ण फोटेजहरू देखाउँछ कुन कुन फोटेज चाहिन्छ थम्बनेल बनाउनको लागि त्यो तपाई यहाँनिर सिलेक्ट गरेर इन गर्न सक्नुहुन्छ है यो गरे मैले एउटा कतातर्फ भन्ने एउटा इन गरे यसलाई अब कतातिर म्यानेज गर्ने कतातिर मिलाउने त्यो आफूमा भर पर्छ तपाई कतातिर राख्नुहुन्छ त्यही अनुसार ट्याक्क एउटा फोटो ल्याउनुस् है ल्याइसकेपछि यहाँनिर सेयर गरिसकेपछि यसलाई स्ट्राइक दिनुपर्ने हुन्छ तल स्ट्राइक दिनु होला स्ट्राइक अन गरिदिए अलिकति बढाइदिएसकेपछि यस्तो हुन्छ हैन तपाईले आफ्नो आवश्यकता अनुसार यहाँनिर घटाउन बढाउन सक्नुहुन्छ यसलाई लक हानिसकेपछि फेरि प्लसको आइकनमा क्लिक गरी फ्रम ग्यालरीमा गएको त्यहाँ गइसकेपछि फेरि अर्को फोटो ल्याउँछु म अर्को ल्याए ओके गरिदिए तल हैन ओके गरिसकेपछि फेरि यहाँ भित्र आयो हाम्रो यसलाई पनि म्यानेज गर्छु म कतातिर हुन्छ यसो मिलाउँछु तपाईले तपाईको थम्बनेल अनुसार म्यानेज गर्नुलाई मिलाउनु होला है त्यसपछि म यसलाई पनि स्ट्राइक दिन्छु यसरी ट्याग मिलाएर तल गएर स्ट्राइकलाई अन गरे त्यसपछि यहाँनिर कुन कलरको स्ट्राइक दिने हो बाहिरी कलर हैन यसरी ओके गर्नु होला है ओके गरिदिए त्यसपछि म फेरि यसलाई लक गरिदिन्छु लक गरेर फेरि फ्रम ग्यालरीमा गए फेरि अर्को फोटो सिलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ यहाँनिर त्यही नै सिस्टम हो त्यही नै प्रोसेस हो तपाईले त्यो प्लसको आइकनमा गएर यसरी कुन थम्बनेल कुन फोटोजहरु चाहिन्छ ट्याग ल्याउनु होला यहाँनिर हैन पिक्सल एप एप्लिकेसनमा यसलाई पनि म स्ट्राइक दिन्छु कतातिर म्यानेज गरेर स्ट्राइक दिनु पर्ने हुन्छ यसलाई पनि यतातिर मिलाउँछु म ट्याग मिलाएर स्ट्राइक दिएपछि राम्रो देखिन्छ के तपाईले स्ट्राइक दिनु होला स्ट्राइकमा अन गरिदिए त्यसपछि यहाँनिर कलर सिलेक्ट गर्छु एउटा कलर सिलेक्ट गर्छु म यहाँनिर कलर सिलेक्ट गरिसकेपछि यहाँनिर अलिकति बढाउने घटाउने तपाईको इच्छा अनुसार हैन यो गरेर ओके गरिदिए त्यसपछि यो लक हानिसकेपछि फेरि त्यही गएर ग्यालरीमा अर्को फोटो ल्याए यहाँनिर फेरि यसले म्यानेज गर्छु सिस्टम त्यही हो तपाईले जतिवटा भनी फोटो ल्याउन सक्नुहुन्छ यहाँनिर भित्र हैन त्यही अनुसार म्यानेज गर्नु होला यसलाई पनि स्ट्राइक दिन्छु म अलि सानो गरिसकेपछि कहाँनिर म्यानेज गर्ने अहिले मिलाउँछु म राम्रोसँग फटाफट फोटोजहरु मात्रै ल्याउन लाग्छु खासै तरिकाले मिलाएको छैन राम्रोसँग ओके यसलाई पनि स्ट्राइक दिन्छु अलिकति बढाइदिए यसरी बढाइसकेपछि ओके गरिदिन्छु फेरि म यहाँनिर ओके गरिदिन्छु ट्याक्क यसलाई पनि लक हान्नको लागि तपाईले यहाँनिर 3 डटको तल दुईवटा त्यो देख्न सक्नुहुन्छ 3 डटको तल त्यसमा क्लिक गरेर लक लाउन सक्नुहुन्छ आफ्नो फोटोजलाई यताउति नहल्लोस् भनेर है नहल्लोस् भनेर हो त्यो यताउति नसरोस् भनेर लक लाउनु पर्ने आवश्यक हुन्छ ओके यसरी म्यानेज गर्छु म मिलाउँछु यसरी मिलाउनु होला तपाईले पनि आफ्नो थम्बनेल अनुसार है तपाईलाई कस्तो लाग्छ त्यही अनुसार इन्ट्रेस्टिङ बनाउनको लागि जति मेहनत गर्नुहुन्छ त्यति नै थम्बनेल एकदम राम्रो खतरा बन्छ है ओके फेरि गए अर्को फोटो ल्याउँछु म पीएनजी फोटो कसरी गराउने त्यो भिडियो म अर्को नेक्स्ट भिडियो बनाएर ल्याउँछु पीएनजी फोटो कसरी बनाउने है ओके यहाँनिर ल्याए अर्को फोटो ग्यालरीमा ल्याइसकेपछि ग्यालरीबाट यहाँनिर सेट गरिदिएँ मैले पल्साएर हाम्रो हिरोइनजीको ओके यहाँनिर सेट गरिसकेपछि हाम्रो थम्बनेल लगभग 95% बनिसकेको छ यसरी तपाईले आफ्नो त्यो के भन्छ नि यसलाई कलर अलिअलि कसरी हुन्छ ट्याग कसरी मिलाउँदा ठीक हुन्छ तपाईको फर्ममा एक्सपोर्ट गरिदिनु होला है एक्सपोर्ट कसरी गर्ने त्यहाँ 3 डटमा गएर तपाईले एक्सपोर्टको अप्सन आउँछ त्यहाँ एक्सपोर्ट गरिदिनु होला एक्सपोर्ट गरिसकेपछि हाम्रो ग्यालरीमा आउँछ ग्यालरीमा आएको छैन भने ओके यहाँनिर ग्यालरीमा सेभ भइसकेपछि तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा यस्तो किसिमको थम्बनेल बनाउन सक्नुहुन्छ थ्यांक यू सो मच कस्तो लाग्यो भिडियो लाइक गर्नु होला है